नमस्ते सन्चै छौ? राम राम सरजी, गुड इभिनिङ सर, गुड इभिनिङ। ओके, गुड इभिनिङ, गुड इभिनिङ। सबै सन्चै छौ? नमस्ते नमस्ते। ओके, साईराम। अरे के लेख्न थाल्यो? साईराम पनि छौ? गुड, थ्याङ्क यू थ्याङ्क यू। जय शम्भो। ओके, हेलो रितेश, शम्भु, मिस्टर सेवारो। ओके, सलाम आलेकुम। अच्छा, ठिक छ। अब अघि बढौँ ल, अघि बढौँ है त, विषयवस्तुमा जाउँ ल। अघिल्लो क्लासमा हामीले के पढाएको थियौँ भन त? अघिल्लो क्लासमा के पढेको थियौँ? अघिल्लो क्लासमा हामीले के पढाएको थियौँ? ओके, थ्याङ्क यू फर यर कमेन्ट। अघिल्लो क्लासमा हामीले के पढाएको थियौँ? बेसिक पिरियड होइन, बेसिक पिरियड ल। अब यसलाई चाहिँ अलिकति एट्याक गरौँ ल, पिरियड बेसिक पिरियडलाई आज सकिहालौँ ल। नौसी सुन्न है, अघिल्लो क्लासमा बेसिक पिरियड है, अलिकति यसलाई आज बेसिक इभन अड फङ्सन हामीले पढिसक्यौँ नि है। इभन अड फङ्सन पढिसक्यौँ नि है हामीले, पढाए होइन? इभन अड फङ्सन पढिसकेको नि होइन, इभन अड फङ्सन। ओके, सुने अब बेसिक पिरियडमा हामीले कहाँसम्म गराएको थियौँ भन त? बेसिक पिरियड हामीले के पढाएको थियौँ? सरल जाउँ ल आज है। बेसिक पिरियड हामीले के पढाएको थियौँ? बेसिक पिरियड हामीले के पढाएको थियौँ भन त? बेसिक पिरियडमा नोटसम्म। ओके, सुन है, मोड साइन एक्स बेसिक पिरियडमा सुन्ने अलपै। बेसिक पिरियडमा मोड साइन एक्स यसको पिरियड गरे हो कि हामीले पावर अड। ओके, पावर अर र इभन। गुड गुड गुड, मैले बुझेर आउँछु। त्यहाँसम्म हामीले गराएको छौँ नि, ठिक छ ल। सुन है, अब कसै सुन्ने, अब नाउसी पावर अड र इभनको अर्थ जस्तै तिमीलाई एफएक्स दियो होइन, एफएक्स इक्वल टु साइन पावर 4x, वाट इज द पिरियड भन्यो भने जहिले पनि पाइ गर्ने अरे। यदि यदि फङ्सन सुन है, यदि ट्रिगो, अब जहिले पनि इभन अड त के हुन्छ, पिरियडिसिटी त के को निकाल्नु पर्यो? ट्रिगोको निकाल्नु पर्यो। योदेखि बाहेक सिम्पल हार्मोनिक मोसनहरू त्यहाँ पढ्नु नै छैन। जति पनि ट्रिगोनोमेट्रिक फङ्सन तिमीले पढ्ने हो त्यसकै पिरियड भनेको त्यसैका निकाल्ने हो। अब ट्रिगोनोमेट्री दिँदाखेरि कि सिम्पल ट्रिगोनोमेट्री दिएको हुन्छ, कि सिम्पल ट्रिगोनोमेट्रीमा मोड हालिदिएको हुन्छ, मोड हालेन भने ट्रिगोनोमेट्रीको पावर दिएको हुन्छ। ट्रिगोनोमेट्रीको पावर दिने बित्तिकै अब बुझ्ने, पावर यदि इभन छ भने जहिले पनि पिरियड पाइ हुन्छ, पावर यदि अड छ भने जहिले पनि पिरियड एज इट इज हुन्छ। साइनको कति हुन्छ? 2 पाई होला, कसको 2 पाई, 10 को पाई, जुन मैले लेखाइदिएको थिएँ एज इट इज नै पिरियड हुन्छ है त। ओके, अब अघि बढौँ, ठिक छ। नेक्स्टमा लेख, अब लेख है नेक्स्टमा। अब आउँछ त्यो, अब पाइ यो गइसक्यो ल। अब नेक्स्टमा लेख, जस्तो लेख, फर एनी फङ्सन लेख है। फर एनी फङ्सन एफएक्स लेख्दै जाऊ है। फर एनी फङ्सन एफएक्स, फर एनी फङ्सन एफएक्स इफ periodicity लेख्ने। फर एनी फङ्सन एफएक्स, फर एनी फङ्सन एफएक्स इफ periodicity, कुनै पनि फङ्सनको पिरियड टी छ भने, एकदम बुझ है यो, एकदम बुझ है। फर एनी फङ्सन एफएक्स इफ periodicity, देन लेख, देन पिरियड अफ, देन पिरियड अफ लेख्ने, देन पिरियड अफ एफ ax प्लस बी। सुन है, देन पिरियड अफ एफ एक्स प्लस बी अथवा अन्डर रुट एफ एएक्स प्लस बी। सुन है, कुनै पनि फङ्सनको पिरियड टी छ भने अब पिरियड अफ एफ एक्स प्लस बी भए पनि अन्डर रुट एफ एक्स प्लस बी। सुन है, अन्डर रुट एफ एक्स प्लस बी भए पनि जहिले पनि यसको पिरियड पनि टी अपन मोड ए हुन्छ, यसको पनि पिरियड टी अपन मोड ए है। For any function fx, if its period is t, for any function fx, if its period is t, यसको period t छ भने period of fx plus b, fx plus b square root is t upon mod a, t upon mod a लेख है। म सम्झाउँछु हेर, सुन एकदम बुझ है, म सम्झाउँछु हेर है। अब कुरो के हो एकदम ख्याल गर है। जस्तै म तिमीलाई सम्झाइदिन्छु, तिमीलाई के दियो? साइन 2x प्लस 5। सुन है, वाट इज द पिरियड यसरी यहाँ। अब यहाँ फङ्सन के छ भने त यसको युज भएको फङ्सन त साइन एक्स हो, यसको बेसिक त साइन हो नि, बुझ है। पेरियोडिसिटी पढ भने पनि, पिरियड निकाल भने पनि तिमीले त्यही ट्रिगोनोमेट्रीको त पिरियड निकाल्ने हो। 6 वटा ट्रिगोनोमेट्री छन् नि, हो कि? त्यही 6 वटामा मात्रै कुनै न कुनै दिएको हुन्छ। सपोज तिमीलाई साइन दियो र भन्यो साइन 2x प्लस 5 को पिरियड निकाल, यहाँ युज भएको फङ्सन के त? साइन। ओके, अब फर एनी फङ्सन, कुनै पनि यहाँ युज भएको फङ्सन साइन छ। ए को ठाउँमा कति छ हेर त?
A को ठाउँमा 2 छ, f(ax + b) भनेको A को ठाउँमा 2 छ, b को ठाउँमा 5 छ। जेसुकै होस् यो फंक्सन sin को फंक्सन हो, sin को मेजर जुन फंक्सन छ त्यसको पिरियड कति छ 2π हुन्छ। t को भ्यालु कति रहेछ 2π भयो। ओके, अब यहाँ a को ठाउँमा कन्स्टेन्ट छोड्दियो, यहाँ युज गरेको कन्स्टेन्ट छोड्दियो, a को भ्यालु कति छ 2 छ। देयरफोर sin 2x + 5 को पिरियड कति हुन्छ t/mod a। t को भ्यालु मिन्स t मिन्स sin को पिरियड, इट इज 2π अपन युज भएको यहाँ 2 कति छ यहाँ mod 2, दैट इज 2π/2 को भ्यालु कति आउँछ π आउँछ। sin 2x + 5 को पिरियड π हुँदो रहेछ। ओके, अब चेक गर है, म सम्झाउँछु हेर। जस्तै हेर fx दिस इक्वल टु 2x + 5, यो थ्योरी अनुसार पिरियड कति आयो π आयो। चेक गर त। अब इनपुटमा π एड गर्दा कति आउँछ π + x राख्ने बित्तिकै कति छ sin छ हैन, sin 2x + 5 छ नि हैन, दिस इक्वल टु sin राइट टु x को ठाउँमा कति राख्नु पर्यो π + x, π + x + 5 सुन है। f π + x means sin 2 x को ठाउँमा π + x राख +5, दिस इक्वल टु sin 2 ले मल्टिप्लाई गर्दा केटी यो कति हुन्छ, इट इज 2π + 2x + 5 हो के। अब हेर sin 360 + थीटा, sin 360 + थीटा कति आयो sin थीटा यानी कि 2x + 5। दैट इज इनपुटमा π एड गर्दा जुन फंक्सन थियो त्यही फंक्सन आयो माइनस π। यो भेरिफाई गर्नु पर्दैन है, एकदम बुझ्ने, एकदम बुझ है, एकदम ख्याल गर है, यो एकदम बुझ। यो खालको क्वेशन्सहरु तिम्रो बुकमा धेरै नै अत्यधिक तिमीले पाउन सक्छौ है। म तिमीले एकदम सिम्पल बनाइरहेको छु। तिमीलाई जुन फंक्सन हुन्छ फंक्सनमा 6 वटा मध्ये एउटा हुन्छ, कि साइन हुन्छ कि कस हुन्छ कि सेक हुन्छ कि कसेक हुन्छ कि टेन हुन्छ कि कट हुन्छ। किनभने पिरियड अफ फंक्सन भन्नु र ट्रिगोनोमेट्रीको पिरियड निकाल्न एउटै हो, किनभने पिरियड अफ फंक्सन मिन्स ट्रिगोनोमेट्री फंक्सनको पिरियड भनिरहेछ। पिरियोडिक फंक्सन छ ट्रिगोनोमेट्री फंक्सन, यहाँ सिम्पल हार्मोनिक आदि इत्यादि पढ्नु नै छैन। ओके, अब त्यही जुन फंक्सन दिएको हुन्छ 6 वटा मध्ये जुनसुकै दियोस्, साइन कस जेसुकै दियोस्, त्यो फंक्सनको पिरियड यदि p छ भने त्यो फंक्सनमा जुन इनपुट छ नि, इनपुट ax + b आए पनि अथवा fx + b लाई रुट भित्र राखे पनि जसरी त्यो फंक्सन आए पनि जुनसुकै अवस्थामा तरिकाले जुनसुकै अवस्थामा फंक्सन आए पनि जस्तै sin 2x + 5 भयो। इनपुटमा के छ fx + b, fx = sin x छ भने हेर न, fx = sin x छ भने f2x + 5 = sin 2x + 5 हुन्छ हो के। ओके, अब यस्तरी फंक्सन आइरहेछ भने जहिले पनि पिरियड भनेको जुन ओरिजिनल पिरियड हुन्छ त्यो पिरियडलाई मोड a x लाई जुनले नम्बरले मल्टिप्लाई गरेको छ त्यसैको मोडले डिभाइड गर्दियौ, जति एन्सर आउँछ त्यही तिम्रो पिरियड हुन्छ। यहाँ मोड किन लेखेको, किनभने पिरियड इज कन्सिडर अलवेज पोजिटिभ। पिरियड के हुन्छ हमेशा पोजिटिभ हुन्छ। पोजिटिभ सपोज गर्ने हुनाले पिरियड जहिले पनि पोजिटिभ रूपमा लिने हुनाले यहाँ हामीले के गर्यौं मोड राख्यौं। र मोड राख्ने कारण के हो, यहाँ माइनस पनि त हुन सक्छ नि, पहिला यहाँ -2 भन्देला sin -2x + 5 भन्देला, यति बेला पिरियड कति हुन्छ sin को पिरियड 2π, a को ठाउँमा -2 को मोड के हुन्छ +2 भयो, 2π/2 = π, जसको मैले यहाँ भेरिफाई गरिदिहाले। sin 2x + 5 को पिरियड यदि π हुने हो भने x जुन इनपुट छ यसमा x + π राख्दा फंक्सन एज आउनु पर्यो। जस्तै sin 2 हैन, x को ठाउँमा π + x राखेर सिम्प्लिफाई गर sin 2x + 5 आयो, π आयो, देयरफोर पिरियड इज sin 2x + 5। ओके, अब बुझ्ने है। यसैमा फेरि म दुई चारवटा क्वेशन यसैमा प्र्याक्टिस गराउँछु, किनभने यो फन्डा यो तरिकाबाट क्वेशन तिम्रो फस्न सक्छ। आइओई केयु र इन्डियन एमएससी त प्राय अर्कै मोर देन वान फंक्सन दिएको हुन्छ। मोर देन वान फंक्सनमा पिरियड कसरी निकाल्ने म त सम्झाउँला है त अहिले। ओके, त्यहाँ बीचमा अड्किरहेको छ, अरे मेरो दोस्त नअड्किनु पर्ने हैन। ओ महारथी अड्कियो अरे है, यहाँ हेर्दिउँ ल, नेटमा यहाँ त्यति समस्या छैन होला, तिम्रो एकपल्ट फेरि चेक गर ल। ओके, फेरि अघि बढौँ है त, क्वेसन एउटा दिन्छु ल। अब यहाँ ल केयु है त पोर ल, एक ब्याज अगाडि मिस्टर केयु हेर है, तिम्रो मिस्टर केयुले के सोधेको थियो हेर है क्वेसन। तिम्रो सिनियर दाइहरूले मलाई भनेको धेरै राउन्डको क्वेसन हुँदा एउटा राउन्डको क्वेसन के आयो पिरियड के आयो, द लेखा केयुमा सोधेको क्वेसन पोरको द पिरियड अफ fx = sin 4x। यो तुच्छ क्वेसन है, टिक्यु होइन, टिक्यु तुच्छ क्वेसन है, तुच्छ पोर सोधे केयुमा फाइन द पिरियड। ओके, अब हेर त यसमा के छ, यो भनेको त्यो साइन हैन, sin 4x + 0 जस्तै हैन, ax + b जस्तै त भने हैन। यहाँ a को ठाउँमा कति छ 4 छ, b को ठाउँमा के छ 0 छ। अब यसरी फंक्सनमा कुनै पनि नम्बर फंक्सनको जुन इनपुट छ कुनै पनि नम्बरले मल्टिप्लाई गरेर जोड घटाउ गर्यो भने हामीलाई केही सरोकारै छैन।
यहाँ त साइन कस टेन छवटा मध्ये एउटा हुन्छ। त्यसको फन्डामेन्टल पिरियडमा जाऊ, साइनको बेसिक पिरियड साइनको कति छ, टी इक्वल टु 2 पाई भयो। साइनको पिरियड कति छ, 2 पाई भयो होइन, 2 पाई। यहाँ ए को ठाउँमा कति छ, 4 छ, 4 को मोड भनेको त्यही 4 नै हुन्छ, 2 पाई अपन 4, यानि कि π/2 इज द पिरियड। चेक गरे हुन्छ। अब यहाँबाट तिमीले के देख्यौ, पिरियड π/2 आयो। चेक गर त, जुन x छ, x को ठाउँमा π/2 एड गरेर त फंक्सन सेम आउनुपर्छ, हो कि हैन? साइन हैन, साइन 4 x को ठाउँमा π/2 र x राख त, π/2 + x राख, कति आउँछ हेर, दिस इक्वल टु साइन। अब 4 ले मल्टिप्लाई गर, 4 * π/2 कति हुन्छ, 2 पाई भयो। 2 पाई + 4 * x कति आयो, 4x भयो। साइन 360 हैन, साइन 360 + थीटा कति हुन्छ, साइन थीटा, साइन 4x एज इट इज त आयो। देयरफोर x मा π/2 एड गर्दा उ साइन 4x साइन 4x त आयो। त्यही यो चेक भेरिफाई गरिरहनु पर्दैन के। तिम्रो क्वेशन के हो, कुनै पनि फंक्सनको पिरियड t छ भने त्यो फंक्सनको इनपुटमा इनपुटको x लाई a ले मल्टिप्लाई गरोस्, b ले मल्टिप्लाई गरोस्, प्लस माइनस जुनसुकै नम्बर आओस्, मल्टिप्लाई गरेर नम्बर पोजिटिभ होस्, नेगेटिभ होस्, यहाँ रुट आओस्। रुटको मतलब साइन 4x रुटमा दिदियोस्, जे दिए पनि डोन्ट वरी, त्यो फंक्सनको पिरियड निकाल, त्यहाँ a दिएकै हुन्छ, त्यो पिरियडलाई a ले डिभाइड गर, जति आउँछ त्यही हुन्छ आन्सर। ओके ओके, न सुन अब म आउँछु यहाँ। अब तिमी बडो क्लेभर छौ हैन, चलाक। सर म थोडा चलाक हुँ भन्दैछु, चलाक हैन। तिमीले के भन्दै हो सुन, यहाँ तिमीले के छ, सर म चलाक छु भने, चलाक चलाक हैन, चलाक चलाक जी भन। के भन्यो सर, यहाँ साइन छ नि जी सरकार, एफएक्स में यहाँ साइन छ नि महाराज जी सरकार। यहाँ जुन इनपुट लेख्नुभयो सरले, यहाँ इनपुट को पावर बढ़ा दीजिए ना, x² + 2 लेख दीजिए ना। अरे मेरे छोटू, मेरे बच्चों, यहाँ लिनियर भयो भने मात्रै फंक्सन पेरियोडिक हुन्छ, लिनियर भएन भने फंक्सन पेरियोडिक हुँदैन, ख्याल गर है। जस्तै तिमीले साइन दियो, यहाँ x पावर 1/2 गरिदियो, इट इज नट पेरियोडिक। फंक्सन पेरियोडिक हुनको लागि साइन होस्, कस होस्, टेन होस्, कट होस्, सेक होस्, जेसुकै होस्, 6वटा जुन ट्रिगोनोमेट्रिक छ, ट्रिगोनोमेट्रिक रेशियोदेखि पछाडिको यो ब्लक हुन्छ नि, यो लिनियर हुनुपर्छ है। लिनियरदेखि बाहेक अरू देख्ने बित्तिकै यसमा केस 1 केस 2 केस 3 भनेर जेईतिर गराउँछन्, त्यहाँतिर तिमी जानु पर्दैन। लिनियर बाहेक अरू देख्ने बित्तिकै इट इज नट पेरियोडिक फंक्सन लेख्ने है त। ओके, अब यहाँ के हुनु पर्यो, लिनियर हुनु पर्यो, बुझे हैन? जस्तो अब x² + 2 भनेको के हुन्छ, पाराबोलिक हुन्छ। पाराबोलिक यसरी गइरहेको हुन्छ। अब यसको इनपुट यहाँ दिने बित्तिकै साइनको भ्यालु रिपिट हुँदैन, ग्राफ रिपिट आउँदैन, त्यसले गर्दा फंक्सन नट पेरियोडिक हुन्छ। अहिले चाहिँ यति बुझ, ट्रिगोनोमेट्रिक एक्सप्रेसनको जुन इनपुट छ, इनपुटमा यदि लिनियरदेखि बाहेक अरू पावर दिने बित्तिकै द फंक्सन इज नट पेरियोडिक भन्ने बुझ्ने है त। ओके ओके, नाउ सी रुट साइन, रुट साइन 2x + 3 छोड्देऊ न, म अर्को क्वेसन दिन्छु, लेख अर्को क्वेसन। एउटा बडो इन्डियाका विद्यार्थीहरू धुम धडाक मलाई सोध्थे क्या, खास गरेर श्रीनगरकाले धुम धडाक यो क्वेसन सोधेका थिए। म त्यही क्वेसन दिन्छु है, तिमीलाई लेख त। द पिरियड अफ fx = √sec 2 - 3x है। त्यो धुम धडाक सोधेको है यो क्वेसन। खास गरी काश्मीर श्रीनगरका विद्यार्थीहरूले मलाई धेरै सोधेका थिए फिजिकल क्लासमा, सर यसको पिरियड कसरी कैसे निकाल्न है, कर दीजिए न। अब यसमा कुनै गल्ती छैन हेर। त्यहाँका विद्यार्थीहरूले किन सोधे भने यो क्वेसन खास गरिकन ट्रिपल-ईमा सोध्या हो, या AI-EEE गरेर है, AI-EEE सोध्या क्वेसन हो। र यो क्वेसन यहाँ मैले तिमीलाई किन राखेँ भने IOE र KU मा यो क्वेसन फेरि यहाँ तिमीलाई सोध्न सक्ने सम्भावित क्वेसन भएको हुनाले यो क्वेसन मैले यहाँ उठाएँ। र यो क्वेसन त्यहाँका विद्यार्थीहरूले किन पनि मलाई सोधेका हुन् भने उनीहरूले भेरिफाई गर्दा उनीहरू पजल भए क्या। एन्सर त निकाले तर भेरिफाई गर्दा उनीहरू पजल भयो। ओके, sin² 4x आउँदैछ मेरो छोटु, आउँदैछ एकछिन यहाँ हेर है। फर्स्ट यसमा हेर है त, fx = sec 2 - 3x हेर है। fx = sec 2 - 3x, यसको पिरियड निकाल भने अब यहाँ हेर त, यहाँ कति रुट होस् सुट होस् छोड्देऊ, यहाँ फंक्सन के त सेक छ। सेकको पिरियड कति हुन्छ, सेक फंक्सन छ भने यसको पिरियड कति हुन्छ, हमेशा पिरियड अफ सेक = 2 पाई, किनभने सेक भनेको 1/cos हो कि हैन, 1/cos हो। देयरफोर यो जुन फंक्सन छ सेक को पिरियड 2 पाई, यानी कि t को भ्यालु आइहाल्यो। ओके, अब यहाँ हेर त, x लाई जुन a ले मल्टिप्लाई गरेको छ, a को भ्यालु कति छ, यहाँ a को भ्यालु -3 छ, a को भ्यालु -3, कन्स्टेन्टसँग सरकारै छैन, a को भ्यालु -3 छ। देयरफोर पिरियड अथवा आन्सर दिस इक्वल टु कति हुन्छ, t/mod a, यानी कि t को भ्यालु कति छ, 2 पाई हैन, अपन mod a, mod -3 मीन्स 3, आन्सर 2π/3 भयो। सुन है, अब यहाँ आन्सर 2π/3 हो। अब किन सोधे भने नि, अब 2π/3 उनीहरूले भेरिफाई गरे क्या,
यदि पिरियड 2π/3 हो भने फंक्सनको जुन x छ x मा 2π/3 एड गर्दा फंक्सन सेम आउनु पर्छ। ओके, अब सेम आउँछ कि आउँदैन हेरौँ है त। यो क्याल्कुलेसन अनुसार हाम्रो बेसिक फन्डा, बेसिक क्याल्कुलेसन अनुसार हामीले के देख्यौं, यसको जुन पिरियड छ पिरियड 2π/3 देख्यौं। ओके, अब चेक गरौँ है त कति हुन्छ। अंडर रूट हेर है, अंडर रूट गिवन जुन एक्सप्रेसन छ सेक ब्राकेट हैन, ब्राकेट सुन है, एकदम ध्यान देऊ ल। इट इज 2 माइनस यदि 2π/3 पिरियड हो भने जुन x छ नि 3 x मा 2π/3 एड गर्दा 2π/3 एड गर्दा फंक्सन सेम आउनु पर्यो हो हैन। पिरियड 2π/3 हो भने जुन x छ x मा 2π/3 एड गर्दा फंक्सन सेम आउनु पर्यो हो कि हैन, चेक गरौँ है त के आउँदै रहेछ। दिस इक्वल टु अंडर रूट here is sec again it is 2 minus 3 ले मल्टिप्लाई गर्दा 3 and 3 cancel 2π माइनस कति आउँछ, इट इज 3x। यति आयो हो हैन, कुनै समस्या नै छैन। सिम्प्लिफाई गर, इट इज sec ओके। अब यहाँ हेर है केटी हो -2π माइनस 3x प्लस 2। ओके, अब विद्यार्थी इन्डियाका विद्यार्थी यही कन्फ्युज भएका थिए क्या। जस्तै अब यो सेक 360 प्लस थीटाको भ्यालु थाहा छ, 360 माइनस थीटाको भ्यालु थाहा छ, तर -360 मा पजल भयो नि। हेर्छ है, एकदम ख्याल गर है हियर पजल। त्यसले गर्दाखेरि अब यहाँ हेर यो क्वेशनमा हेर त, बेस इक्वल जुन यहाँ माइनस आइरहेछ, यहाँ माइनस कमन तान्दा कति हुन्छ, अंडर रूट सेक हैन, एकदम बुझ्ने ल। सेक बुझ्यो। अब माइनस कमन तान्ने बित्तिकै कति हुन्छ, माइनस ल्याउ भने 2π प्लस 3x माइनस 2 हो कि हैन। बेस इक्वल टु सेक माइनस थीटा भन्नाले कति के हुन्छ, यो त इभन फंक्सन हो। cos माइनस थीटा मिन्स cos थीटा, सेक माइनस थीटा कति हुन्छ, सेक थीटा, यानी कि सेक हैन, सेक माइनस थीटा मिन्स सेक थीटा, थीटा मिन्स कति 2π प्लस 3x माइनस 2 यही किन सेक माइनस थीटा थाहा छ नि तिमीलाई, सेक माइनस थीटा बेस इक्वल टु सेक थीटा हैन, सेम थिङ। ओके, अब फन्डा चलाइदेऊ, दैट इज सेक 360 प्लस थीटाको भ्यालु कति आउँछ, सेक थीटा आउँछ, यानी कि 3x माइनस 2। अब फेरि विद्यार्थी कन्फ्युज भएका थिए। किन कन्फ्युज भए, सर 2π/3 एड गर्दा सेक 3x माइनस 2 आयो, तर यहाँ त 2 माइनस 3x छ नि। अरे मेरे दोस्त, यसमा पनि तिमीले माइनस कमन तान्यौ त, त्यहाँ पनि त माइनस कमन तान्यौ भने 3x अगाडि आउँछ, 2x पछाडि जान्छ, सेक कति हुन्छ 3x माइनस 2 हुन्छ। यहाँ माइनस हुने बित्तिकै सेक माइनस थीटा मिन्स प्लस सेक। तर यो हेर्नु पर्दैन क्या, जहिले पनि ट्रिगोनोमेट्रिक एक्सप्रेसनमा हेर है, ट्रिगोनोमेट्रिक एक्सप्रेसनमा भेरिफाई गरिरहनु पर्दैन। त्यही जुन ट्रिगोनोमेट्रिक फंक्सन हुन्छ त्यो फंक्सनको जुन इनपुट हुन्छ यहाँ लिनियर राखिदिएको हुन्छ। लिनियर मिन्स त्यही x प्लस b को फर्ममा हुन्छ। x लाई जुन नम्बरले मल्टिप्लाई गर्यो त्यो नम्बरले डिभाइड गरिदियो, t अपन त्यही नम्बरको मोड राखिदियो। किन मोड, किनभने पिरियड हमेशा पोजिटिभ हुन्छ। त्यो राख्ने बित्तिकै जुन तिम्रो टर्म आउँछ, जुन एक्सप्रेसन आउँछ, जुन रियल अथवा के भन्छ यो यस रेशनल इरेशनल जुन नम्बर आउँछ त्यो नै तिम्रो पिरियड हुनेछ। बुझ्यो हैन, पिरियड यसरी गर्छ। ओके, अब हामी अगाडि बढौँ है। नेक्स्ट पढ्छौँ। नेक्स्टमा जस्तै तिमीले यहाँ सोधिरहेको छौ कि एउटा क्वेसन के सोध्यो भने, अहिले भर्खर तिमीले सोध्यौ सर केयुले हामीले पोर सोध्या रहेछ सर, केयुले fx इक्वल टु sin 4x हैन, यसको पिरियड सोध्या रहेछ। हामी स्क्वायर गरिदिउँ न सर, के पो होला, स्क्वायर हैन 6 राख्थ्यौ न हैन, sin पावर 6 राख्थ्यौ न हैन, के होला पिरियड। डोन्ट वरी, sin पावर 6 राख्ने बित्तिकै तिम्रो जुन बेस छ, बेस भनेको ट्रिगोको पावर इभन हुने बित्तिकै पिरियड कति छ, पाइ छ, टी को भ्यालु पाइ भयो। याद गर है। अब तिम्रो sin 4x पावर 6 गर्ने बित्तिकै ट्रिगोको पावर इभन र अडतिर गयो। ट्रिगोको पावर इभन छ भने जहिले पनि पिरियड कति हुन्छ, पाइ हुन्छ। देयरफोर टी को भ्यालु पाइ आयो। अब a को भ्यालु कति छ, a को भ्यालु 4 छ हैन। देयरफोर पिरियड इक्वल टु t/a मोड a, यानी कि π/4। यसको π/4 हुँदो रहेछ, चेक गर अब हैन, दैट इज चेक गर है त। sin अब 4 x मा π/4 एड गर्दा केटी हो π/4 प्लस x हैन, पावर कति छ 6। दिस इक्वल टु sin 4 ले अट्याक गर, 4 इन्टु π/4 मिन्स पाइ प्लस 4x होल पावर कति, इट इज 6। दिस इक्वल टु, ध्यान दियो है, दिस इक्वल टु sin 180 प्लस थीटा कति छ, माइनस sin थीटा, माइनस sin 4x
होल पावर 6 पावर यसलाई के गर्छ पोजिटिभ बनाइदिन्छ sin 6 पनि त्यसरी गर्ने त्यहाँदेखि सबै तिमीलाई कन्सेप्ट भनिदिइसकेको छ क्या अब जुन तिम्रो टी हुन्छ नि टी अपन मोड ए गरिदियो पिरियड ए नै हो पावर 6 गर्ने बित्तिकै ट्रिगोको पावर इभन छ भने त्यति बेला टीको भेल्यु पाई हुन्छ ट्रिगोको पावर अड छ भने अलवेज पिरियड कति हुन्छ एज इट इज यानि कि 2 पाई साइनमा 2 पाई कसमा 2 पाई एज इट इज यसरी गर्ने हो ओके मेरो छोटु यसलाई अड राखेर एकपल्ट गरौँ न तिमी त मजा पो आएछ यार आफै एकपल्ट ट्राई गर न सुन है सर को काम में लगा दो है ना सर को काम में लगा दो और हम देखेंगे ओके नाउ से एफएक्स इक्वल टू तिमी सोध्दै थियौ साइन 99 हैन ल 4x तिमीले सोधे इक्वेसन हो अब यसमा हेर्दा ट्रिगो पावर अड हुने बित्तिकै साइनको फङ्क्सन जुन हैन त्यसको पिरियड के हुन्छ एज इट इज हुन्छ साइनको पिरियड के थियो 2 पाई थियो यानी कि टी को भ्यालु 2 पाई आयो अब यसमा पिरियड इक्वल टू कति हुने हो टी अपन मोड ए यानी कि टी को भ्यालु 2 पाई अपन मोड ए को भ्यालु कति छ 4 छ यानी कि पाई बाई 2 भयो अब x मा पाई बाई 2 गरेर फंक्सन के हुन्छ sin 90 sin पावर 99 4x आउँछ ओके अब यसलाई छोडौँ ल ज्यादा डिस्कसन नगरौँ ल है त यसरी गर्यो नेक्स्ट मा लेख अब यहाँसम्म आइता तिमीले के लेख्यौ जुन इनपुट छ सुन है इनपुट छ इनपुटमा यदि लिनियर एक्सप्रेसन ए र बी को भ्यालु नेगेटिभ पोजिटिभ जे पनि दिन सक्छ त्यो दियो भने केही समस्या भएन जुन फन्डामेन्टल हाम्रो पिरियड हुन्छ त्यो पिरियडलाई जुन x लाई मल्टिप्लाई गर्ने नम्बर जुन a छ त्यसैको मोडले डिभाइड गर्दियौ मोडले डिभाइड गर्ने बित्तिकै जुन एक्सप्रेसन आउँछ त्यो एक्सप्रेसन इनपुटमा थप्दा फंक्सन एज इट इज हुन्छ एन्ड हेन्स पिरियड इज अलवेज टी अपन मोड ए हुन्छ यसमा ज्यादा डिस्कसन नगरौँ है त ओके गो अहेड नेक्स्ट मा लेख अब पिरियडको लास्ट फन्डा सुन है पिरियडको लास्ट फन्डा लास्ट पार्ट एक भन्दा लास्ट पार्ट चाहिँ बहुत इम्पोर्टेन्ट है लास्ट पार्ट के लागि इम्पोर्टेन्ट आईयू को लागि इम्पोर्टेन्ट केयू को लागि इम्पोर्टेन्ट इन्डियन एमएससी को लागि इम्पोर्टेन्ट जे मेन एडभान्स सोध्दैन एडभान्समा यसलाई कमन कुरा भनिन्छ जे मेन को लागि इम्पोर्टेन्ट लेख है इम्पोर्टेन्ट लेख इफ देयर आर मोर देन वन फंक्शन्स लेख्ने इफ लेख है if 6 mg answers लेखा कहाँ 6 mg हाल्यो यार तिमीले त इम्पोर्टेन्ट लेख्यौ क्या कहाँ 6 mg यार IMP इम्पोर्टेन्ट है लेखा if there are more than one functions if ठिक छ केही समस्या छैन if there are more than one functions एकदम सिरियस भएर है जति सिरियस हुन्छ त्यति हेर है र यो तरिका सिकाएपछि म 3-4 वटा क्वेसन र लास्टमा जेईमा सोधेको क्वेसन दिन्छु त्यसपछि यसलाई ब्लक गर्ने सक्यो पिरियड लेख इफ देयर आर मोर देन वन फंक्शन्स देन एक भन्दा बेसी फंक्शन्स आयो भने के गर्ने देन लेख देन लेख है प्याराग्राफ चेन्ज गर फाइन्ड द लेख है फाइन्ड द पिरियड अफ इन्डिभिजुअल फाइन्ड द पिरियड अफ इन्डिभिजुअल सुन है प्रत्येक अलग अलग को पिरियड निकालो फाइन्ड द पिरियड अफ इन्डिभिजुअल्स फुल स्टप लेख त्यसपछि लेख प्याराग्राफ चेन एलसीएम अफ पिरियड इज द आन्सर बुझ्दै एकदम सजिलो गराइदिएँ है मैले एक भन्दा बेसी सुन है एक भन्दा बेसी एलसीएम अरे किन कन्फ्युज हुन्छ यार एक भन्दा बेसी फंक्शन दिएको छ भने इन्डिभिजुअल फाइन्ड द पिरियड अफ इन्डिभिजुअल्स प्रत्येक इन्डिभिजुअल को पिरियड निकाल ठीक छ इन्डिभिजुअल को पिरियड जुन आउँछ त्यसको एलसीएम निकाल एलसीएम अफ पिरियड इज द आन्सर त्यही एन्सर जुन एलसीएम निकाल्छौ एलसीएम जे आउँछ त्यही नै हुन्छ आन्सर अब म क्वेसन दिन्छु है त ल अब यसैमा क्वेसन भरमा प्र्याक्टिस गरौ त्यसपछि तिम्रो पिरियड जहाँ जस्तो जे आए पनि तिमी सल्भ गर्छौ लेख त क्वेसन लेख फाइन्ड द पिरियड अफ sin x find the period of fx this equal to okay ठीक छ sin x plus cos 2x plus tan x find the period of sin 2x plus cos 2x plus tan x अब यसैलाई सुन है यसैलाई अलिकति कम्प्लिकेटेड बनाइदिउँ भने इन्टु भन्ला इन्टु हैन इन्टु चिन्टु जेसुकै दियोस् यहाँ डिभाइड भन्ला हेर है
जेसुकै दियोस्, एकभन्दा बेसी फङ्सन मल्टिपल ल्याओस्, डिभाइड ल्याओस्, प्लस ल्याओस्, माइनस ल्याओस्, जसरी सुकै सेपरेट गरिदियोस्, केही सरोकार छैन। इन्डिभिजुअल पिरियड निकाल्नु। साइनको पिरियड कति हुन्छ? 2 पाई। cos 2x, अब cosको पिरियड 2 पाई, a को ठाउँमा कति छ? 2, यानी कि पाई। सेकेन्ड ब्लकको पिरियड पाई रहेछ। गो फर थर्ड ब्लक। यो साइनतिर त कन्फ्युज नहो है, इन्टु चिन्टु डिभाइड फिन्टु जेसुकै होस्, कन्फ्युज नहुने। थर्ड ब्लक के छ? 10 छ क्या। 10 को पिरियड हामीले पढेकै छौँ, पाई भयो। देयरफोर इन्डिभिजुअल पिरियड के आयो? 2 पाई आयो, अर्कोको पाई भयो, अरू कति छ? पाई छ। अब एलसिएम निकाल, एलसिएम नै जान्छ। एलसिएम निकाल्नको लागि पाई आउट गरिदियो, पाई इन्टु, अब यहाँ के छ? 2, 1 र 1 बच्यो होइन। 2, 1 र 2 पाई आउट हुने बित्तिकै 2, 1, 1 को एलसिएम कति हुन्छ? 2 हुन्छ, यानी कि पाई इन्टु 2 इक्वल टु 2 पाई हुन्छ। द्याट इज यो जुन एक्सप्रेसन छ, यो एक्सप्रेसनको पिरियड के रहेछ? 2 पाई रहेछ। चेक गरे हुन्छ। एक्समा 2 पाई एड गर, साइन एक्स हुन्छ। एक्समा 2 पाई एड गर, cos 2x हुन्छ। एक्समा 2 पाई एड गर, यहाँ 10 नै आउँछ। द्याट इज, सुन है, एकदम बुझ। एकभन्दा बेसी फङ्सन्सहरू छन् भने, सुन है, एकभन्दा बेसी फङ्सन छ भने आत्ति नै कामै छैन। एकभन्दा बेसी फङ्सन्सलाई डिभाइड ल्याओस्, मल्टिपल ल्याओस् होइन, प्लस माइनस जेसुकै सेपरेट गरियोस्। इन्डिभिजुअल जस्तै यहाँ तिमीले यसैलाई भन्ला साइन एक्स cos 2x अपन 10x भन्दैला, अथवा यस्तै के भन्ला होइन। इन्डिभिजुअलको पिरियड निकाल्नु, एलसिएम निकाल्नु, द्याट्स द आन्सर। बुझ्यो होइन? यसरी गर्न है त। ओके, अब म अघि बढ्छु। अब एलसिएम निकाल्दाखेरि हेर है, एलसिएम निकाल्दाखेरि सबैभन्दा यहाँ खतरनाक पार्ट, खतरनाक होइन, खतरनाक हेर है, खतरनाक पार्ट के हो भने, तिमीलाई खतरनाक भने तिम्रो मार्क्स खोज्ने कि यस्तो आउँछ नि होइन, विद्युतमा देख्दैन यस्तो होइन, खतरनाक भएर आउँछ नि होइन। सुन है, खतरनाक पक्ष भनेको के हो भने, सुन 6 क्लासमा, अरे एलसिएमले सिकाउनु न सर, मजाक गर्न थाल्यो क्या। 6, 4 होइन, 3 को एलसिएम ल्याऊ भन्नु भने यसो गर्नु पऱ्यो होइन। यहाँ 3 ले कति हुन्छ? 3 2 6, 4 लाई डिभाइड हुँदैन, यहाँ 1 हुन्छ। अब एलसिएम कति हुन्छ? 3 इन्टु 2 इन्टु 4, यानी कि कति हुन्छ? 4 × 8 24 आयो, यसको एलसिएम 24 आयो। ओके, नाउ सी, अब एचसिएफ भनेको हाइएस्ट कमन फ्याक्टर, एलसिएम भनेको अब धेरै तरिकाले गर्न, यसरी नजाउँ ल, एलसिएम एचसिएफ नजाउँ ल। सुन, अब खतरनाक पक्ष तिमीलाई सम्झाउँछु, एकदमै डेन्जर हेर है। 6 क्लासमा तिमीलाई एलसिएम र एचसिएफ सिकाइदिनु भएको छ गुरुआमाहरूले। तिमीले एउटा के चाहिँ ख्याल गरेनौ भने, पर्फेक्ट नम्बरहरूको सुन है, पर्फेक्ट नम्बरहरूको एलसिएम, होल नम्बरहरूको एलसिएम पढ्दै आयो, तर फ्र्याक्सनको एलसिएम तिमीले त्यहाँ भुल्यौ, पढेनौ, त्यहाँ राखे पनि तिमीले ख्याल गरेनौ। अब मिस्टर आयुले तिमीलाई धुमधडाक क्वेसन हान्न सक्छ है। हेर, मिस्टर आयुले तिमीलाई के भनिदिन सक्छ? फाइन्ड द एलसिएम अफ 1/2, 3/4, 5/7। सुन है, फ्र्याक्सनको एलसिएम जुन 6 क्लासमा सिकाइएको थियो होइन, होल नम्बरको एलसिएम मात्र तिमीले पढ्यौ, किनभने 7, 8, 9, 10, 11, 12 सम्म आइपुग्दाखेरि कहीँ पनि तिमीले फ्र्याक्सनको एलसिएम तिमीले पढ्नु परेन, युज भएन क्या, त्यसले गर्दा बिर्स्यौ। तर अब आयुले तिमीलाई यहाँबाट एट्याक गर्न सक्छ है। वाट इज द एलसिएम अफ, बिताएन तिमीलाई क्वेसन, ल आयुले सोध्यो क्वेसन, वाट इज द एलसिएम अफ 1/2, 3/4, 5/7, एबिसिडी अप्सन। याद गर है, फ्र्याक्सनको एलसिएम, त्यसलाई त्यो खतरनाक भनेको, यसले तिम्रो तुरुन्तै मार्क्स खोज्न सक्छ। अधिकांशलाई यहाँ जति विद्यार्थीहरूले हेरिरहेको छौ लाइभ क्लासमा छौ, त्यतिमध्ये मलाई लाग्छ अधिकांशले यसको चाहिँ बिगारिदिन्छु। त्यो पनि सेकेन्डभित्रमा राइट हानिसक्नुपर्छ यसलाई त। 1 मार्क्सको या 2 मार्क्सको सोध्ने क्वेसन केयुमा आयो भने 1 मार्क्स होस्, इन्डियातिर गयो भने यसलाई कमन मानिन्छ सोधिँदैन, तर आयु केयुमा त सोध्छ क्वेसन त। ओके, अब हेर है, यस म तिमीलाई सट्ट सम्झाउँछु ल। यसको एलसिएम निकाल्न डिभाइड गर्ने, अनि फेरि एलसिएमको फन्डा ल्याउन धेरै समय लाग्छ हेर है। देयरफोर यदि फ्र्याक्सन छ भने जस्तै a/b सुन है, c/d, e/f यस्तो छ, बुझ्यो होइन? यस्तो फ्र्याक्सन छ, फ्र्याक्सनको योभन्दा धेरै पनि होला फ्र्याक्सनको एलसिएम निकाल भने यो एलसिएम जहिले पनि इक्विभ्यालेन्ट टु एलसिएम अफ न्युमेरेटर कति छ? ACE, एलसिएम अफ न्युमेरेटर अपन HCF अफ डिनोमिनेटर, डिनो कति छ? BDF,
BDF गरेर है यो आन्सर हुन्छ। नत्र भने डिभाइड गर पोइन्टमा जाऊ त्यसपछि एलसीएमका कन्सेप्ट लगाऊ यो धेरै लेन्थी हुन्छ है। अगेन सियर फ्र्याक्सनको एलसीएम भनिरहेछ भने फ्र्याक्सनको एलसीएम भनेको एलसीएम अफ न्युमेरेटर अपन एचसीएफ अफ डिनोमिनेटर गर जति आउँछ त्यो फ्र्याक्सनको के हुन्छ एलसीएमसँग इक्विभ्यालेन्ट हुन्छ। बहुत इम्पोर्टेन्ट है। त्यसो हो भने 1/2 3/4 5/7 को एलसीएम निकाल भने एलसीएम अफ 135 यसो के चाहियो एलसीएम चाहियो। दिनु कति छ 247 यसो के चाहियो एचसीएम चाहियो। यो आन्सर है बहुत इम्पोर्टेन्ट है। दिस इक्वल टु कति हुन्छ हेर त दिस इक्वल टु 135 को एलसीएम कति हुन्छ 5 × 3 15 1 जा 15 ओकेन र 247 मा सबैमा कमन के छ 1 छ अर्थ छैन। देयरफोर आन्सर कति 15 1/2 3/4 5/7 एलसीएम इट इज 50। ओके माँ पूछ सकती है बेटा आज तूने क्या पढ़ा। माँ को बोलना मम्मा आज हमने एलसीएम का फंडा पढ़ा है ना। एलसीएम निकाल्ने तरिका हामीले पढ्यौँ एकदम ख्याल गर है। यो बहुत इम्पोर्टेन्ट एचसीएफ हेर एकदम इम्पोर्टेन्ट है। फ्र्याक्सनमा दियो भने एलसीएम निकाल्दा जहिले यहाँ हाम्रो पिरियडमा चाहिन्छ र मैले सम्झाइदिएँ यो एकदमै इम्पोर्टेन्ट है। तिमीलाई जुनसुकै बेला पनि यसले पोइन्ट खोज्ने हो जस्तै तिमीलाई भन्दै यहाँ है म सब फेरि दिन्छु हेर ल एलसीएम अफ तिमीलाई दियो क्वेसन 2/5 3/15 and 7/10 फाइन्ड एलसीएम है। एलसीएम निकाल भने यसको एलसीएम के हुन्छ इट्स एलसीएम इक्विभ्यालेन्ट टु एलसीएम अफ 2 3 7 यसको एलसीएम निकाल न्युमेरेटर दिनुमा के छ त्यसको एचसीएफ मीन्स हाइएस्ट कमन फ्याक्टर एचसीएफ अफ 5 15 and 10 दिस इक्वल टु कति हुन्छ 2 3 7 को एलसीएम कति आउँछ 2 × 3 × 7 एलसीएम हो हैन 5 15 र 10 मा एचसीएफ मीन्स कमन के छ 5 छ दैट इज दिस इक्वल टु कति हुन्छ कति 21 × 2 कति हुन्छ 42 अपन 5 दिस द आन्सर एलसीएम। बुझ है यो एकदम इम्पोर्टेन्ट है यो 6 क्लास हुँदा पनि ओके यस त्यतिबेला फ्र्याक्सनमा जुन एलसीएम निकालेको थियो एलसीएम त्यहाँ पढाइदिन्छ क्या दुई तरिकाले एलसीएम निकाल्न सकिन्छ। होल नम्बरको एलसीएम यो फ्र्याक्सनको एलसीएम यो भनेर 6 या 7 मा आउँछ 6 मै आउँछ हेर है र यो गराइआउ तर भोलि के हुन्छ रहँदा बस्दा तिमीले फ्र्याक्सनको एलसीएम कहीँ पनि तिमीले युज नगर्नु नपरेको हुनाले अब तिमीले भुल्यौ र तिमीले टक्क यो पोइन्टमा टच गरेर मिस्टर इन ट्रान्सलेसन हुन सक्छ। सोध्यो भने यसरी गर्ने है त। ओके अब हामी अघि बढौँ। हामीलाई के चाहिएको छ पिरियड निकाल्ने फन्डामा छौँ हामी। लेख क्वेसन अब द पिरियड अफ लेख क्वेसन द पिरियड अफ साइन 2x/5 प्लस cos 3x/5 क्वेसन इज फाइन्ड द पिरियड। सुन है अरे फ्र्याक्सनको अरे मेरो दोस्त एचसीएफमा समस्या छैन नि केही भएन 1 आउँछ नि हैन केही कमन फ्र्याक्सन भनेको सबैको कमन न हो एचसीएफ त फ्र्याक्सनमा सबैमा केही कमन छैन नि 1 आउँछ के बिग्रियो तिमीलाई जस्तै 1/2 कमन आयो भने 1/2 एचसीएफ हो तिमीलाई इन्डिभिजुअल फ्र्याक्सन देखे हुन्छ सबैमा के कमन छ त्यही हुन्छ एचसीएफ तर एलसीएम भनेको त सबैको कमन होइन नि त्यसले गर्दा एलसीएममा समस्या हो एचसीएफमा केही मजाक नै छैन। ओके यहाँ जाउँ ल sin 2x/5 प्लस cos 3x/7 आई इन्डियन एमएससी है आइओले पनि यो कठिन मानेको इन्डियन एमएससी सोधेको क्वेसन सुन्ने अब यसको अब पिरियड निकाल भन्नु भने इन्डिभिजुअल दुईटा फंक्सन छ नि हैन प्लस होस् माइनस होस् डिभाइड इन्टु चिन्टु हामीलाई मतलब छैन। फर्स्ट फंक्सनमा आइबक्सियोस् महाराज फर्स्टमा हो साइनको पिरियड कति छ 2π a को ठाउँमा कति छ 2/5 छ हैन a ले डिभाइड गर्न 2/5 यानी कति आयो 5π। फर्स्ट ब्लक को पिरियड 5π गो फर सेकेन्ड ब्लक सेकेन्डमा कस छ फंक्सन कसको पिरियड कति 2π a को ठाउँमा कति छ 3/5 यानी कि 10π/3 सेकेन्ड को यो हो। अब आन्सर के हुन्छ दुईटैको एलसीएम निकाल्ने एलसीएम अफ 5π, 10π/3 अब पाई को त मतलबै भएन पाई इन्टु पाइलाई आउट गरिदिइहाल
एलसीएम के को निकाल्नु पर्यो 5 र 10/3 को। अब यहाँ फ्र्याक्सन छ 5/1 पनि त छ नि, यसको पिरियड निकाल्नु पर्यो। के हुन्छ यसको एलसीएम निकाल्नु पर्यो। एलसीएमको लागि समस्यै भएन, द्याट इज पाई इन्टु एलसीएम अफ दिस हो के न। 5 र 10 को एलसीएम कति हुन्छ 10 हुन्छ। अरे मेरे दोस्त 5 र 10 को एलसीएम त 10 हो नि हैन, न्युमरेटरको एलसीएम 10 हो। 1 र 3 को एचसीएफ कति हुन्छ 1 हुन्छ, द्याट इज कति आयो 10 पाई। अर्थात् यो फंक्सनको पिरियड के हुँदो रहेछ 10 पाई। आन्सरमा 10 पाई छैन भने थ्याङ्क यू दोस्त, यो क्वेसन बोनस क्वेसन बिक्यू हुन्छ कि बोनस क्वेसन हो भन्नु अघि बढ्नु। यसरी गर्ने है, बहुत इम्पोर्टेन्ट है। क्या गरेर अगेन चाहिँ 5 पाई फ्र्याक्सनको सम्झाइदिइहाले। यसको एलसीएम लिनु पर्यो, पाई सरकार्य भने पाइला आउट, यसको एलसीएम एलसीएम अफ फ्र्याक्सन मिन्स न्युमरेटरको एलसीएम भयो 10 भयो, 5 र 10 को त 10 हुन्छ नि एलसीएम हैन, र 1 र 3 को एचसीएफ 1 भयो, यानी कि मल्टिप्लाई 10 इन्टु पाई 10। यसरी गर्ने है त। ओके, अब नेक्स्ट लेख, एउटा क्वेसन लेख त। अब द पिरियड अफ लेख है, द पिरियड अफ साइन 2π/3 प्लस साइन 2π/3 एक्स है। यसो गर्नु, साइन पाई नराख 2x/3 सम्झे सोधेको क्वेसन है, प्लस कस 3x/5 माइनस 10 x/5। यो एआई ट्रिपल यहाँ सुधार गर त। यति गऱ्यो भने पिरियडले तिमीलाई दुःख दिँदैन है। अरे मेरे दोस्त 4 cos x/, कन्स्टेन्टसँग मतलब छैन। 4 cos x/4 छ प्लस 5 sin x/5, केही सरकै कन्स्टेन्टसँग सरकार छैन। यो ब्लकको पिरियड कति हुन्छ हेर न, यहाँ कस फंक्सन छ, कसको पिरियड 2 पाई, ए को भ्यालु 1/4, पिरियड आइहाल्यो। कन्स्टेन्टसँग सरकार छैन, यो ब्लकमा जाऊ, साइन पिरियड 2 पाई, ए को भ्यालु 1/5। अब एलसीएम ल्याउ न है त। ल गो अहेड, नेक्स्ट मा यसको पिरियड गर। हामी जाउँ ल फर्स्टमा आएर, साइन छ हैन, तल क्यू मार्करमा इन पुगेन है त। नाउ सी हियर, साइन पिरियड छ, साइनको पिरियड कति हुन्छ 2 पाई, ओके इट इज 2 पाई। ए भनेको 2/3 हैन, 2/3 2 पाई बाई ए टी बाई हैन, 2 भइहाल्यो, 3 माथि गयो, 2 and 2 सहित भयो, कति बच्यो फर्स्टमा 3 पाई, फर्स्टमा 3 पाई बस्यो नि हैन। सुन है, गो टु नेक्स्ट ब्लक, कसको पिरियड 2 पाई हो कि हैन। यहाँ ए भनेकै छ 3 5 भयो, 3/5 हैन, 10 पाई/3 सेकेन्ड ब्लकको पिरियड। गो फर थर्ड ब्लक, दिस 10 को पिरियड पाई भयो, ए भनेकै छ 1/5 हैन, यानी कि 5 पाई। अब तिनटैको एलसीएम ल्याऊ, तिनटैको एलसीएम चाहिँ हाल्दै हुन्छ आन्सर, द्याट इज के को एलसीएम लिनु पर्यो 3 पाई, अर्को 10 पाई/3, अरू कति 5 पाई। कुनै समस्या नहोला हैन। ओके, अब यहाँ हेर है, पाई कमन आयो, पाईसँग आउट गर्यो। अब यहाँबाट कति छ 3, 10/3, 5, यसको एलसीएम लिनु पर्यो 1 1 पनि हैन। दिस इज पाई इन्टु एलसीएम अफ कति हुनु पर्यो 3 10 हैन, एलसीएम अफ 3 10 and 5, न्युमरेटरको एलसीएम, डिनोमा के छ एचसीएफ, डिनोको एचसीएफ अफ 1 3 and 1। सुन है, द्याट इज पाई इन्टु 3 10 and 5 को एलसीएम कति 30 आउँछ हैन, 30 भयो। यो त आउँछ नि यार 3 10 5 ले, यसमा टाइम किल नगर्नु, यसको 30 हुन्छ हैन। एचसीएफ अफ 1 3 1 कति हुन्छ 1 हुन्छ, द्याट इज 30 पाई। 30 पाई त आन्सर है। ओके, फ्र्याक्सनको एचसीएफ मिन्स जे कमन आउँछ, एचसीएफ मिन्स हाइएस्ट कमन फ्याक्टर भनेर बुझ न है। ल त्यो केही आएन भने 1 कति हुन्छ 1 हुन्छ, जस्तै तिमीलाई भन्दैला नि हैन, 1/2 इन्टु 2/7 प्लस 1/2 इन्टु समथिङ प्लस 1/2 इन्टु समथिङ, 1/2 कमन आयो, एचसीएफ के हुन्छ 1/2 यसरी गरेर हैन। यही बुझ्ने क्या रियल नम्बर, त्यसै यसमा जानु जरुरी छैन कि, एचसीएफ कुनै समस्या होइन, हाइएस्ट कमन फ्याक्टर के। ओके, अघि बढौँ है त। नाउ गो अहेड,
नेक्स्ट भनेर ल ओके अब यसमा एउटा नि जस्तै एउटा एकदम ल टाइम कति छ हेरी बक्सियोस् टाइम छ होइन 1 मिनट यस बिल्कुल छ सुन है एकदम आउँछ सुन है 10 मिनट सुन अब एकदम तिमीलाई सम्झाउँछु है त यो पिरियडमा धेरै विद्यार्थीहरूले मलाई अलिक सोध्छन् क्या केही क्वेसन सोधिरहेछन् तिमीहरूले यहाँ सोधेको छैनौ भोलि पछिको दिन फेरि त्यो धुमधडाक मलाई त्यो क्वेसन टेक्स्ट गर्न सक्छौ त्यसले गर्दा ती क्वेसनको म एन्सर अहिले दिइदिन्छु होइन ताकि तिम्रो भोलिको दिन क्वेसन ब्लक गरिदिन्छु त्यो क्वेसनमा होइन जेईको एउटा कन्टेन्ट कन्सेप्टबाट तिमीलाई सम्झाइदिन्छु है त त्यसलाई नोटको रूपमा लेख त नोट लेख इफ पिरियड है इफ पिरियड इज integer n into pi लेख है if period is n pi एकदम ख्याल गर है if period is n pi then हामीले फन्डामेन्टल पिरियड पढ्नुपर्छ नि होइन हामीलाई चाहिए पिरियड होइन फन्डामेन्टल देन fp है फन्डामेन्टल पिरियड लेख देन fp देन फन्डामेन्टल पिरियड लेख मेबी n pi by 2 एकदमै ख्याल गर है बुझ्ने है कुनै पनि एक्सप्रेसनमा पिरियड पाई आइरहेछ भने फन्डामेन्टल पिरियड n पाई बाई 2 हुन सक्छ है ख्याल गर तिमीलाई चाहिएको पिरियड होइन तिमीलाई चाहिएको एन्सर फन्डामेन्टल पिरियड हो अब म सम्झाउँछु हेर है एकदमै सम्झ्नु है एकदम ख्याल गर है क्वेसन लेख है म क्वेसनबाट क्लियर गर्छु लेख द पिरियड अफ सुन है द पिरियड अफ मोड cos x प्लस मोड sin x यसको पिरियड निकाल भनेर के गर्ने यार है यहाँ एकदम ख्याल गर मोड cos x प्लस मोड sin x अब एकभन्दा बेसी फङ्सन छ भने यसमा यसको पिरियड कति हुन्छ भने त मोड cos x को पिरियड कति हो पाई हो कुनै समस्यै छैन के मोड sin x को पिरियड कति हुन्छ पाई हुन्छ हैन ओके अब यहाँ हेर त पाई र एकभन्दा बेसी फङ्सनमा छ भने इन्डिभिजुअलको पिरियड निकाल एलसीएम निकाल्ने एलसीएम अफ पाई एन्ड पाई पाई र पाईको एलसीएम कति हुन्छ पाई आउँछ नि हैन देयरफोर मोड cos x प्लस मोड sin x को पिरियड एलसीएम बाट गर्दा भने कति हुन्छ पाई आउँछ ओके अब मैले तिमीलाई नोट लेखाइदिएँ याद गर है यदि पिरियड n पाई मिन्स यहाँ पनि n पाई छ इन्टिजर मल्टिपल अफ पाई मा आइरहेछ भने त्यति बेला पिरियड त पाई हो यसमा पाई एड गरेर cos x प्लस sin x नै आउँछ कुनै समस्या छैन तर त्यो फन्डामेन्टल पिरियड चाहिँ नहुन सक्छ है अब यो थ्योरी प्रुफ गरेर भ्याइदैन र यस्तो आयो भने फन्डामेन्टल पिरियड जहिले पनि त्यो पिरियड जुन आएको छ त्यो अपन 2 हुन सक्छ अपन 2 ले टेस्ट गरेर भने जस्तै पाई त पिरियड हो तर एफपी नहुन सक्छ फन्डामेन्टल नहुन सक्छ अब फन्डामेन्टल के हुन सक्छ पाई बाइ 2 हुन सक्छ चेक गर cos इनपुटमा पाई बाइ 2 राख cos पाई बाइ 2 प्लस x प्लस मोड sin सुन है पाई बाइ 2 प्लस x कति आउँछ sin आउँछ हैन मोड sin x प्लस मोड cos x यानी कि फंक्शन सेम आयो अर्थात पिरियड पाई त हो तर फन्डामेन्टल नहुँदो रहेछ फन्डामेन्टल कति आयो पाई बाइ 2 ओके अब फेरि अघि बढ पाई बाइ 2 ले होल्ड गर तर पाई बाइ अब फेरि के हुन्छ अपन 2 गर अपन 2 मिन्स पाई बाइ 4 पाई बाइ 4 टेस्ट गर्दै गर्दै हेर त्यो हेर्नै पर्दैन पाई बाइ 4 राख्यो भने कति हुन्छ cos पाई बाइ 4 प्लस x मिन्स sin हुँदैन cos a प्लस b मिन्स cos a cos b sin a sin b त जानुपर्छ एन हेन्स पाई बाइ 2 द आन्सर बुझ्ने है पिरियड निकाल एकदम ख्याल गर है पिरियड निकाल्दा फर्स्ट ब्लकले पनि n इन्टु पाई मिन्स 1 इन्टु पाई 1 इन्टु पाई 2 इन्टु पाई 3 इन्टु पाई दिएर एलसीएम जुन n पाई आइरहेछ भने त्यो पिरियड त हो तर त्यो फन्डामेन्टल नहुन सक्छ फन्डामेन्टल निकाल्नको लागि त्यो अपन 2 ले टेस्ट गरेर फंक्सन त्यो अपन 2 राखेर टेस्ट गर्दा यदि फंक्सन होल्ड भयो भने अपन 2 फन्डामेन्टल हो होल्ड भएन भने जुन एलसीएम आउँछ त्यही हुन्छ आन्सर तर आईओई मा जाँदा त्यो कम्प्लिकेटेड सोध्दैन है सोधिहाल्यो भने अपन 2 आएर सोध्न सक्छ बस अब क्वेशनमा दिन्छु ल एकछिन दुई चारवटा क्वेशन आउँछ हेरले अब एउटा क्वेशन दिन्छु लेख लेख त एउटा म क्वेशन दिन्छु ल क्वेशन लेख एउटा ट्रिपल मा सोधेको क्वेशन है एआई ट्रिपल मा लेख क्वेशन यो क्वेशन एआई ट्रिपल मिन्स आईओई को 2 मार्क्स
लेखा है क्वेश्चन लेखा त द पिरियड अफ fx इक्वल टु cos sin x प्लस cos x. What is the period? The period of बुझ्ने है the period of cos sin x plus cos x is option A 2 pi, option B pi, option C pi by 2, D यस्तै केही आउला. What is the period? सुन यहाँ अब सुने म यो एन्सर बुझिहाल्छौ कि एक्जाम बुझिहाल्छौ कि यसले भन्न खोजेको बुझिहाल्छ अब हेर. अब एकभन्दा बेसी फङ्सन छ भने सुन है एकभन्दा बेसी फङ्सन छ भने मैले तिमीलाई सम्झाइहालेँ. फर्स्ट के गर्ने पिरियड इन्डिभिजुअलको निकाल. कस छ यहाँ के छ भित्र इनपुट साइन छ साइनको पिरियड कति भयो 2 पाई. फर्स्टमा 2 पाई आयो किन यहाँ आएर कस इनपुट के छ कस एक्स छ. अब एक्समा होइन कस एक्स छ यसको पिरियड कति हुन्छ कसको पिरियड 2 पाई. चेक गर न एक्समा 2 पाई एड गऱ्यो भने साइन 2 पाई प्लस एक्स साइन एक्स हुन्छ. कस साइन एक्स यसमा 2 पाई एड गऱ्यो भने कस 2 पाई एक्स प्लस एक्स कस एक्स हुन्छ. फङ्सन एज इट इज आउँछ. देयरफोर फर्स्टको पिरियड 2 पाई सेकेन्डको पिरियड 2 पाई एलसिएम ल्याऊ. के को 2 पाई र 2 पाईको एलसिएम ल्याऊ. एन्सर कति आउँछ 2 पाई. सुन है अब पिरियड के भयो 2 पाई भयो. हामीलाई जुन पिरियड पढ्छौ नि यो पिरियड हामीले फन्डामेन्टल चाहिएको पिरियड चाहिए होइन. ओके 2 पाई त एन्सर आयो ठिक छ कुनै समस्या भएन. अब याद गर है तिम्रो इन्डिभिजुअल निकाल जुन पिरियड हेरिरहेको छ एलसिएम त्यो एलसिएम निकाल्दाखेरि एन पाई छ नि एन भने यहाँ फ्र्याक्सनमा आयो भने च्याप्टरै क्लोज. अपन टु चेक गर्नु पर्दैन फन्डामेन्टल नै एलसिएम भइदिन्छ. तर जुन प्रत्येक टर्मको जुन एलसिएम लिइरहेको छौ त्यसमा आएको जुन पाई छ पाईलाई केले मल्टिप्लाई गरेर चाहिँ इन्टिजरले एन पाईको फर्ममा छ नि. इन्डिभिजुअलको जुन पिरियड छ त्यो एन पाईको फर्ममा आएको छ भने जुन एलसिएम हुन्छ त्यो पिरियड त हुन्छ तर फन्डामेन्टल नहुन सक्छ है मैले भने कि. ओके अब यो एउटा पिरियड त आइनेको 2 पाई फन्डामेन्टल नहुन सक्छ. अब गो अहेड फन्डामेन्टल के हुन सक्छ एलसिएम बाई 2 यानी कि 2 पाई बाई 2 द्याट इज कति आयो पाई आयो. चेक गर पाईले सेटिस्फाई गर्यो पाई पिरियड पाईले सेटिस्फाई गरेन यही 2 पाई नै फन्डामेन्टल पिरियड हो. सुन है अब ओके इनपुटमा पाई राख्दा त कति आउँछ. इनपुटमा पाई राख्दा के आउँछ द्याट इज कस होइन साइन पाई प्लस एक्स. यहाँ ओके यहाँ कति हुन्छ कस साइन 180 प्लस थीटा माइनस साइन थीटा माइनस साइन एक्स. कस माइनस थीटा भनेको के हुन्छ कस थीटा कस साइन एक्स यानी कि फङ्सन एज इट इज आयो. गो यसमा हेर इनपुटमा पाई एड गर कस इनपुटमा पाई एड गर्दा कति हुन्छ पाई प्लस एक्स यानी कि कस होइन कस 180 प्लस थीटा माइनस कस थीटा. कस माइनस थीटा फेरि के हुन्छ अब कस इभन फङ्सन हो माइनस आउट कस एक्स. अथवा इनपुटमा पाई एड गर्दा फङ्सन सेम आयो. द्याट इज 2 पाई त पिरियड थियो तर फन्डामेन्टल नहुँदो रहेछ. फन्डामेन्टल के भयो पाई आयो. अगेन गो अहेड अपन 2 गरेर जाऊ क्या फलो गरेर जाने. अगेन 2 पाई त पिरियड हो फन्डामेन्टल नहुन सक्छ फेरि अपन 2 गर. अब के हुन्छ यसको जुन अपन 2 गऱ्यो भने कति हुन्छ पाई बाई 2 हुन्छ. पाई बाई 2 एड गरेर त गिभन फङ्सनमा के आउँछ सुन है पाई बाई 2 एड गरेर त गिभन फङ्सनमा के आउँछ द्याट इज कस साइन पाई बाई 2 प्लस एक्स द्याट इज कस साइन 90 प्लस थीटा कति हुन्छ कस थीटा कस एक्स कस एक्स आयो होइन. गो टु नेक्स्ट कस यसमा पाई बाई 2 एड गर कस एक्समा पाई बाई 2 होइन पाई बाई 2 प्लस एक्स यानी कि कस सुन है कस 90 प्लस थीटा माइनस कस थीटा यही त हो नि. अब कस माइनस थीटा कति हुन्छ प्लस कस थीटा कस एक्स. ओके गिभन फङ्सन कति छ कस एक्स. ओके के अरे कस 90 त साइन हुन्छ नि कस कति आयो साइन एक्स. गिभन फङ्सन के छ हेर त कस साइन एक्स प्लस कस एक्समा इनपुटमा पाई बाई 2 एड गऱ्यो भने कस साइन एक्स प्लस कस एक्स फङ्सन एज इट इज आयो चेन्ज भएन. अर्थात् यहाँबाट के थाहा पायो सुरुमा 2 पाई पिरियड थियो त्यो होइन रहेछ फन्डामेन्टल पिरियड पाई भयो. पाई पनि होइन रहेछ पाई बाई 2 फन्डामेन्टल पिरियड हो.
अब π/2 फन्डामेन्टल हो भने फेरि अपन 2 गर्दा π/4 हुन्छ। π/4 एड गऱ्यो भने साइनको साइन या कस आउँदैन। साइन a + b को फर्मुला एप्लाई गर्नुपर्छ। द्याट मिन्स द्याट द नट पिरियड, यानि कि π/2 इज द पिरियड। π/2 इज द हामीलाई चाहियो फन्डामेन्टल पिरियड हो। बुझ्ने है। फेरि हेर, कहिलेकाहीँ यो पिरियडमा यहाँसम्म नआउला, तर ट्रिपल ईमा यो क्वेसन सोधेको छ। सुन है, ट्रिपल ईमा यो क्वेसन सोधेको छ। जेईतिर खुब यी टेक्निक्सहरू घुम्छन् क्या, यतातिर घुमेको छैन। तर तिमीलाई आइओईले केयुले 2 मार्क्समा क्वेसन फाल्न सक्छ। तिमीले के सचेत रहनु भने एलसीएम निकाल्दाखेरि धेरै कम्प्लिकेटेड क्वेसन आउँदैन। फर्स्ट टर्म सेकेन्ड टर्मको जुन एलसीएम निकालेका इन्डिभिजुअल पिरियड निकाल्छौ, फर्स्टको पनि पिरियड n पाईको फर्ममा आयो, n भनेको इन्टिजर इन्टु पाई। सेकेन्डको पनि थर्ड पनि इन्टिजर इन्टु पाईको फर्ममा आयो। र त्यसरी जुन एलसीएम लिन्छौ, एलसीएम अब n पाईको फर्ममा आउँछ। त्यो पिरियड त हुन्छ, तर त्यो फन्डामेन्टल पिरियड नहुन सक्छ। त्यसले गर्दा फन्डामेन्टल पिरियड फाउन्ड गर्नलाई अपन 2 गरेर जानु, 1-2 स्टेपमा तिम्रो एन्सर आइहाल्छ। एक तरिका। तरिका नम्बर 2, फाइन्ड द पिरियड भन्नु भने यो चारवटा मध्ये एउटा त पिरियड हुन्छ। तिम्रो काम के हो, सबैभन्दा सानो यहाँबाट उठाऊ र x मा एड गर। रिटर्न ट्रायल भन्छ नि हैन, सबैभन्दा सानो पिरियड जुन चाहिँ यहाँ दिएको नम्बर त्यो x मा एड गर। x मा एड गर्दा फंक्सन एज इट इज आयो भने त्यही हुन्छ पिरियड। त्यहाँबाट पनि तिमी ट्रायल गर्न सक्छौ। तर यो जरुरी छैन, किनभने तिमीलाई यो कन्सेप्ट थाहा भयो भने भोलिको दिन तिमीले गरी खान्छौ। सुन है, सरी, यो एलसीएम केसमा मात्र यस अरु केही पनि जरुरी छैन। र त्यो पनि हेर न, त्यो पनि अहिले तिमीले आयो नि हैन, 2π/3 आदि इत्यादि। सुन है, जस्तै अब अघिको केसमा आयो हैन, जस्तै sin 2x/5 प्लस cos 3x/5 यस्तो केसमा अब sin 2x/5 को कति हुन्छ हेर त, sin यसको 2π हैन, यसको 2π हुन्छ, sin को त 2π हुन्छ। अब a को भ्यालु कति छ, 2/5, यानी कि 5π आयो। सेकेन्ड ब्लकको पिरियड कति हुन्छ, cos को पिरियड 2π, a को ठाउँमा कति छ, 3/5, यानी कि सेकेन्ड ब्लककै पिरियड फ्र्याक्सनमा आयो भने अब जुन एलसीएम लिइरहेको छ, एलसीएम अपन 2 हेर्नु पर्दैन। हेर, पिरियड यदि फ्र्याक्सनमा देखा परिरहेको छ भने एलसीएम अपन 2 हेर्नु पर्दैन। खास गरिकन एलसीएम अपन 2 गर्नेवाला क्वेसन तिमीले फेस पनि गर्दैनौ, तर एमबीसी सेमबीसी कहीँ तिमीले एप्लाई गर्यो भने त्यति बेला यस्ता क्वेसन्सहरू आउन सक्छ। बुझ्यो हैन? ओके, बुझ्यो हैन? बुझे, एकदम ख्याल गरे। अब यो यति भयो भने नि, यहाँसम्म पुग्यो भने तिमीले आइओई फाइओई केयु सेयु एमएससी र जेई मेन्सको उल्ला छेउका सारा क्वेसन्सहरू पिरियडको तिमी कम्प्लिट गरिदेऊ। पिरियड यति नै हो। अब गयो, यहाँदेखि अगाडि चाहिँ हाम्रो के सुरु हुन्छ, टक्क एडभान्स सुरु हुन्छ क्या, एडभान्स। अब यतिर जान हामी भ्याउँदैनौँ, वी हेभ नो टाइम। देयरफोर यो पिरियडलाई यहीँ छोड्छौँ र हामी फङ्सनको अर्को च्याप्टरतिर जान्छौँ। इन्ट्रेस्टिङ, अमेजिङ, सिल्ली, उल्लु टपिक, द्याट इज डोमेन रेन्ज। तिमीले स्टार्टिङमा फङ्सन भन्ने बित्तिकै सरजी डोमेन रेन्ज भन्थ्यौ नि हैन, अब हामी सिधै डोमेन रेन्ज जान्छ है त। नसी लेख त, नेक्स्ट टपिक, नेक्स्ट ब्लक लेख, डोमेन एन्ड रेन्ज अफ फङ्सन लेख्ने है। नेक्स्ट ब्लकमा हामी आयौँ ल, लेख डोमेन एन्ड रेन्ज, डोमेन एन्ड रेन्ज अफ फङ्सन। ए गर्नु पर्दैन, यस π/2 भन्दा पछि जानु पर्दैन। त्यो पनि तिमीलाई भने नि, तिमीलाई कहिलेकाहीँ हुइज आइओई टपर, हुइज केयु टपर भनेर यस्ता क्वेसनले बल्छी फाल्न सक्छ भनेर त सम्झाइदिएको। यहाँसम्म पनि प्रायः तिमीलाई जानु पर्दैन, तर पनि आइओई टपर होइन त्यो केसमा आउन सक्छ भनेर, बेसिकको कुरा भनेर आउन सक्छ भनेर सम्झाइदिएको। ओके, नौसी लेख डोमेन एन्ड रेन्ज अफ फङ्सन। नेक्स्ट टपिक लेख डोमेन एन्ड रेन्ज अफ फङ्सन लेख्ने, डोमेन एन्ड रेन्ज अफ फङ्सन। अब डोमेन र रेन्ज अफ फङ्सन के हो, कस्तो हो, यसलाई हामी अरू क्लासमा जान्छौँ ल। पढ्दा पढ्दै एउटा क्वेसन तिम्रो साथीहरूले कम्प्लेक्स नम्बरको सोधेको थिए होइन, जस्तै कुनै पनि दुईवटा कबमा रहने पोइन्टहरू हेरबी छन्। ए भन्ने पोइन्टको कम्प्लेक्स नम्बर अल्फा हो, बी भन्ने पोइन्टको कम्प्लेक्स नम्बर 1/अल्फा बार छ भने ओएबी ट्रायङ्गलको एरिया कति हुन्छ, यो सोधेको थिएँ। त्यसको अलिकति टेक्निकल कुराहरू सम्झाइदिनु पर्यो। बुकमा त्यहाँ तिमीहरूको क्लियर गरिदिएको छैन, कलेजमा पनि क्लियर नभएको होला भनेर त्यो क्वेसन चाहिँ सम्झाउन खोजेको थिएँ। ऱ्यान्डम क्वेसन एकदम तिम्रो साथीहरूले मलाई सोधेको हुनाले
त्यसलाई म अरू क्लासमा हेरौँला। तर आज चाहिँ यति नै गऱ्यौँ, किनभने यो होइन अब डोमेन रेन्ज पनि हामीले पढ्नु छ र पिरियड यति नै हो। ओके, अब यति नै गर ल। तिमीलाई अरू क्वेसन्सहरू पनि मैले देखिरहेको छु, त्यसलाई अरू अरू क्लासमा हेरेर जाउँला ल। टुडे दिस मच, स्टे सेफ, स्टे ब्लेस है त ल। ओके, नाउ सी बाई बाई, फिर मिलेंगे है त। ओके बाई।